नमस्कार। यो हो बहसको नयाँ अङ्कमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यो हो बहसको आजको अङ्कमा हामीसँग राप्रपा अध्यक्ष पशुपति शमशेर जवरा हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भर्खरै मात्रै एक भयो र एक भएको राप्रपा जसले आफ्नो मूल एजेन्डाका रूपमा राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई अगाडि सारेको छ। जुन एजेन्डा राप्रपाले अगाडि सार्यो, यो एजेन्डा अगाडि सार्दै एकता सभामा त्यो पार्टीका अध्यक्षहरूले के भन्नुभयो भने अब राप्रपाले 2/3 मत ल्याउँछ र देशमा राष्ट्र संस्था पुनर्स्थापित गरेर छोड्छ। वास्तवमा यो समयको माग हो या राप्रपाका नेताहरूको चाहना मात्रै? त्यही पार्टी जो एक हुँदै थियो, एकीकरण घोषणा सभालाई नै बहिष्कार गर्ने नेताहरू पनि देखिए राप्रपामा र उनीहरूले भने कि राष्ट्र संस्था समयको माग होइन र यसमा जान सकिँदैन। यति मात्रै भएन, राप्रपाको एकीकरण सभा चलिरहँदा कार्यकर्ताहरूले चर्को रूपमा आवाज उठाए कि पटक पटक जुन फुट्दै आएको पार्टी छ, भोलिका दिनमा नेताहरूले फेरि पार्टी फुटाउन सक्ने त्यो सम्भावना रहन्छ, त्यसैले गीता छोएर कसम खानु पर्यो। कार्यकर्ताको यो आवाजलाई मञ्चमा रहेका नेताहरूले माने पनि र गीता छोएर कसम पनि खाए कि अब हामी पार्टी फुटाउँदैनौँ। आजको कार्यक्रममा हामी राप्रपाको एकीकरणको त्यो अवस्था, अब राप्रपाले लिने बाटो र राप्रपाले पाउने जनसमर्थनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ कि राप्रपाले भने जस्तै 2/3 जनसमर्थन पाउन सक्ला त? के छन् राप्रपासँग जनतालाई आफ्नो एजेन्डामा सहमत गराउने अरू विषयहरू? हामी हाम्रा आजका अतिथि राप्रपा अध्यक्ष पशुपति शमशेर जवरालाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद रोहितजी। मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट तपाईँहरूको सम्पूर्ण दर्शकलाई नमस्कार। आरामै हुनुहुन्छ? एकदमै यहाँहरूलाई बधाई पनि भनौँ। सुरुमा पार्टी एकीकरण गर्नुभयो। मेरो यहाँसँग पहिलो जिज्ञासा चाहिँ एकदमै त्यो उतार चढाव खेप्दै होइन, कहिले टुटफुट, गुट उपगुट, यी विभिन्न प्रक्रियाहरू पार गर्दै त्यो फुटका थुप्रै श्रृङ्खलाहरू पार गर्दै फेरि जुट्दै अहिले पछिल्लो पटक फेरि जुट्यो राप्रपा होइन। यो उतार चढावहरूलाई चाहिँ कुन रूपमा स्मरण गर्नुहुन्छ राप्रपाको? यसो के तपाईँको यो तपाईँले भने बिल्कुलै ठिक हो। धेरैचोटि एक बहुत धेरैचोटि फुट्यो राप्रपा। सुरुवातै अब हामीले बृहत कोसिस 47 त्यो भर्खरै बहुदल आउँदाखेरिमा बृहत कोसिस गरेर सबै एकै ठाउँमा राख्ने प्रयास गर्दा गर्दै अब सूर्यबहादुरजीको एक भङ्गालो, लोकेन्द्रजीको एक भङ्गालो भएर निक्लियो। त्यो पछि सबभन्दा राम्रो हामीले परिणाम ल्याएको त्यो चाहिँ दोस्रो आम निर्वाचनपछि हो। दोस्रो आम निर्वाचनमा हामीले चाहिँ 18% मत र 20 सिट ल्यायौँ, जसको कारण पछि गएर 2 जना सूर्यबहादुर र लोकेन्द्रबहादुर चन्द चाहिँ हाम्रो प्रधानमन्त्री पनि भए। भनौँ न, अब एकचोटि एमाले समर्थन गरेर एकचोटि काङ्ग्रेसले गर्दाखेरिमा पछि पार्टी त्यही कारणले फुट्यो पनि। अब जहिले हामी जुट्या छौँ सुखद र असल परिणाम आछ। जहिले हामी फुट्या छौँ त्यति राम्रो हुन सकेका छैन। त्यसैले यो पालि हामीले जे जति असिलो हुन्छ त्यो असिलो बेहोरेर पनि एक हुने र नेपाली कार्यकर्ता त सम्पूर्ण नेपाली जनताले समेत यो एकता चाहेको हुँदाखेरिमा यो एकता चाहिँ एकचोटि पुनर्स्थापित गरौँ भनेर चाहिँ हामीले कोसिस गरेर सजिलोसित होइन है, धेरै असिलोसित बेहोरेर पनि हामी यो परिणाममा आएका छौँ। अब एकचोटि यसमा पुगेपछि अब यसलाई चाहिँ गन्तव्यमै पुर्याउने भन्ने हाम्रो धारणा छ। तपाईँहरूका प्रति, विशेष गरी नेतृत्वका प्रति त्यो कार्यकर्तामा कति ठुलो अविश्वास रहेछ है, ताकि
कार्यकर्ताले त्यो एकीकरण सभा चलिरह बेला दर्शक दीर्घाबाट भन्नु पर्यो तपाईँहरूलाई कि गीताको पुस्तक निकाल, गीता पुस्तक छोएर कसम खाऊ, नभएदेखि हुँदैन भनेर भन्नु पर्यो। कति ठुलो अविश्वास रहेछ तपाईँहरूका प्रति? हामीपट्टि अविश्वास भन्दा पनि एक रहँदै रहनु भन्नेमा हो, त्यो चाहिँ हो कि अब चाहिँ मलाई लाग्छ जहाँ तक नेतृत्वमा विश्वास छ त्यसमा नेतृत्वमा विश्वासको कमी भयो भन्दा पनि एक रहन्छै रहनु भन्ने कुरामा उनीहरूलाई चाहिँ चिन्ता भयो हो। जायज पनि होइन, अनुभवले होइन, किनभने चाहिँ धेरैचोटि फुट्यौँ हामी। अब अहिले अन्तिमचोटि मिल्दाखेरिमा रहन्छै रहन्न भने उनीहरूलाई चिन्ता लाग्नु अस्वाभाविक होइन कि। र अहिले म के भन्न चाहन्छु भने अब तपाईँकै टेलिभिजन मार्फत अहिले यो चरणमा आएर के अब मोडल प्रकाशजी त भनौँ न हाम्रो जीवनको अन्तिम राजनीतिक जीवनको अन्तिम चरणमा छौँ। त्यसैले अब कमलजी पनि धेरै पछाडि हुनुहुन्न होइन। अब यो चरणमा आएर एकचोटि जुट गरेर अब गन्तव्य पुर्याउने भन्ने जुन अठोट गरिएको छ त्यो गन्तव्य नपुगेसम्म चाहिँ अब हामी चाहिँ फेरि चाहिँ चिरा पार्ने जति अस्तिलो भए पनि त्यसमा जाँदैन। जहिले पार्टी एकता हुन्थ्यो होइन, पार्टी एकताको त्यो सभामा तपाईँहरू कसैले पनि हामी पार्टी फुटाउँछ त कहिले पनि भन्ने पनि कुरा भएन, भन्नु पनि भएन। तर त्यो धेरै समयसम्म कहिले पनि टिकेन के। र हुन त यसपालि तपाईँहरूले गीतालाई साक्षी राखेर त्यो कसम खानु भएको छ, त्यस आधारमा पनि विश्वास त गर्लान् नेता कार्यकर्ताहरूले। यद्यपि अब यसपटक चाहिँ हामी फुट्दैनौँ है भनेर त्यो जनतालाई अझ विश्वास दिलाउन सक्ने त्यस्ता के छन् तपाईँहरूसँग शब्द, या गीता नै पर्याप्त छ? गीता भन्दा पनि यो पालिको नियत हो कि यो पालि अब हामीलाई थाहा छ एक भएर अगाडि जान चाहिँ अस्जिलो छ भनेर, सजिलो छ भनेर हामी भनेको छैन। जे अस्जिलो छ त्यसको सामना गरेर यसलाई चाहिँ एक चाहिँ राख्ने यो पार्टीको जुन आदर्श छ के। फेरि आदर्श त्यो अघि तपाईँले भन्दाखेरिमा दुईवटा कुरा मात्रै आदर्श लिनुभयो कि, त्यो त्यसमा सीमित छैन। यसको मूल आदर्श त राष्ट्रियता, प्रजातन्त्र र उदारवादै हो कि। त्यो राष्ट्रियता, प्रजातन्त्र र उदारवाद त्यो श्रृङ्खला के परम्परा, संस्कृति, इतिहास, धर्म मान्ने त्यो श्रृङ्खलालाई प्रतिनिधित्व हामीले गरेका छौँ कि। त्यो प्रतिनिधित्व गर्दा गर्दै पनि अब यो मुलुकलाई अहिले त यो त आधुनिक युग हो नि, यो आधुनिक युगमा हामी चाहिँ परिवर्तनलाई पनि आत्मसात गरेका छौँ, संविधानप्रति पनि प्रतिबद्ध छौँ। दुईटा विषयमा हाम्रो यो संविधानसित आपत्ति छ। तर अधिकांश कुरामा नि अहिले हामीले चाहिँ मूल कुरा अब अस्ति मैले बोल्दाखेरि भनौँ न त्यहाँनिर मैले मूल जोड केमा दिएँ भने यो सरकार किन असफल छ, यसले कसरी जनताले दिएको विश्वास बिट्रे गर्यो, अहिलेको काम गराएमा के हेरफेर हुनुपर्छ। अब त्यो भन्दाखेरिमा त अहिलेकै चासो हो के। त्यसैले चाहिँ त्यो कुराहरूलाई लिएर हामी अगाडि बढाएको छौँ। तपाईँहरूको एजेन्डाका विषयमा म एकछिनमा कुरा गर्छु होइन, तपाईँहरूको सिद्धान्तका विषयमा एकछिनमा कुरा गर्छु। अब पछिल्लो पटक पार्टी किन फुटेको थियो भनेर मैले सोधिरहनै परेन होइन, तपाईँहरूको धेरैलाई थाहा पनि छ, यद्यपि त्यो सन्दर्भ उल्लेख गरिदिइहालौँ। यही हो क्यारे जस्तो लाग्छ है मूल चाहिँ, ताकि हलो कि गाई चुनाव चिन्ह एउटा यो थियो र अरू पनि थिए यद्यपि अरू पनि थिए भनेर आएको थियो। त्यो के हो तपाईँहरूले जान्ने विषय हो, तपाईँहरूले नै भनिदिनु होला। तपाईँलाई हलो नभइकन भएन, कमल थापालाई गाई नभइकन भएन। अनि जे विषयलाई लिएर पार्टी फुट्यो फेरि त्यो विषय तपाईँहरूले जस्ताको तस्तै त्यत्तिकै छोडिदिनु भएको छ। हलो कि राप्रपाको चुनाव चिन्ह गाई भनेर टुङ्ग्याउनु भएको छैन। अनि त्यो पहिला जे कारणले फुट्यो नि त्यसको बिउ जस्ताको तस्तै छरेर अनि पार्टी अब चाहिँ एक भइरहन्छ भनेर हुन्छ? अब तपाईँले फुट्या कार एउटा उडाउनु भयो, मूल कारणै हो त्यो पनि होइन। त्यो किनभने हलोपट्टि हाम्रो पक्षको प्रतिबद्धता असाध्य बलियो छ क्या। त्यो चाहना त्यो अब चाहिँ जो जति अहिले चाहिँ भनौँ न मसित छन् या चाहिँ प्रकाशजीसित थिए, हाम्रो श्रृङ्खलाको हलोपट्टि असाध्य प्रतिबद्ध छ। कमलजीसित भएको पनि
एउटा ठुलो पाटोमा हलोपट्टि गाईपट्टि होइन, हलोपट्टि नै छ प्रतिबद्धता। एउटा ठुलो श्रृङ्खला अहिले कमलजीसित भएको पनि हलोपट्टि नै प्रतिबद्ध छ। अब फुटिया कारण चाहिँ त्यो मात्रै होइन कि, फुटिया कारण त त्यो बखत भएको सहमति पालना गरिएन। जस्तो निर्देशन समिति बनाएर सम्पूर्ण कार्य चाहिँ को सञ्चालन गर्ने निर्देशन समितिबाट गर्ने भनिएको थियो, त्यो निर्देशन समिति बन्दै बन्यो। अब त्यो धेरै गहिरो मात्रामा नजाउँ कि त्यसमा चाहिँ अहिले भर्खरै मिलाएको छ, किन फुट्यो भन्नेमा जानु उचित हुँदैन। तर मैले तपाईँलाई भने खालि हलो कारणले होइन, सहमति पालना नभएर पनि। मैले फेरि त्यही विषयलाई सम्झाइहालेँ अहिलेको मेरो जिज्ञासा, ताकि जुन विषयमा हुन्छ नि त्यो अरू पनि हुन् तपाईँले भन्नुभयो होइन, तर मूल जो विषय चुनाव चिन्हको विषय थियो होइन, हलो कि गाई भन्ने विषय नभनौँ है, त्यो चाहिँ बराबरै हो, सहमति पालना नभएको ल ठिक छ। तर त्यो चुनाव चिन्हको विषय अहिले पनि टुङ्ग्याउनु भएको छैन तपाईँहरूले। अनि त्यो मैले अघि भने नि त्यो बिउ चाहिँ राखेर होइन, मैले तपाईँलाई भने मैले तपाईँलाई भने नि हो कि अब राप्रपा संयुक्तको त सम्पूर्णै हलोको पक्षमा थिए। राप्रपाईमा पनि एउटा ठुलो पाटो हलोको पक्षमा छ। त्यसैले अब 6 महिनाभित्र गर्ने भनिएको छ होइन, 6 महिनाभित्र गर्दाखेरिमा चाहिँ बहुमत यतै जुट्छ। कतै यो 6 महिनाको बिचमा फेरि हलो कि गाई भनेर त्यो विवाद उत्कर्षमा पुगेर राप्रपा जस्तो भयो अरे भन्ने त सुन्नु पर्दैन होइन। मैले तपाईँलाई भने नि अस्जिलो छ, सबै अस्जिलो सामना गरेर एक रहन्छ। तपाईँको विश्वास चाहिँ अब चुनाव चिन्ह हलो नै त्यो तय हुन्छ होइन तपाईँको विश्वास? पूर्ण विश्वास छ मलाई, त्यसमा पूर्ण विश्वास। फेरि तपाईँले जो चुनाव चिन्हका विषयमा कुरा गर्दाखेरि नि तपाईँले जो बारम्बार भनिरहनुहुन्छ ताकि हलो त्यो जनताको एउटा मन मस्तिष्कमा रहेको चुनाव चिन्ह पनि हो, र त्यति बेला जो पार्टी विभाजन हुँदा तपाईँले भन्नुभएको थियो कि त्यो हलो जो चुनाव चिन्ह नलिएका कारण त्यसलाई चाहिँ अस्वीकार गरेका कारणले पार्टी जनताले त्यति रुचाएनन् भनेर यो कुरा गर्नुभएको थियो। तर अलि अगाडि फर्केर हेर्ने हो भनेदेखि त्यो गाई चुनाव चिन्हमा पनि थुप्रै भोट आएको थियो क्यारे होइन, संसदमा त कति 24-25 जना नै पुग्नु भएको थियो क्यारे, हलोका त्यति पुग्नु भएन क्यारे फेरि के हो? अब त्यो यसो के तपाईँको त्यो मत तत्काल प्राप्त भएको उहाँहरूलाई मुद्दाले हो कि चिन्हले होइन। त्यो बेला उहाँहरूले चाहिँ भनौँ न मुद्दाको पक्षमा क्या उहाँले बढी भोट पाएको अप्रत्यक्षबाट, प्रत्यक्षपट्टि बढी पाएको होइन। त्यो अप्रत्यक्षबाट पाएको चाहिँ भनौँ न काङ्ग्रेसहरूले पनि मुद्दामा सहयोग गरे। त्यही मुद्दाले नै हो, चिन्हले होइन भनेदेखि तपाईँहरूका बिचमा त्यो चिन्हका विषयमा किन त्यत्रो हानाथाप र अहिले पनि किन टुङ्ग्याउन नसक्या भन्नुहोस् त? होइन, यो चाहिँ अब हामी जन्मकालदेखि हलो हो कि। अब मैले त राजनीति एकछिन 5-6 महिना पछिल्लो पालि एक हुँदाखेरिमा हामीले चाहिँ गाईमा गयौँ। अब त्यो बेला पनि मलाई कटु अनुभव भएको छ कि मेरो निर्वाचन क्षेत्रमा जाँदा अब हेलम्बु भन्ने एउटा क्षेत्र छ कि निर्वाचन क्षेत्र, त्यहाँ मानिसले मलाई भने झल्झल्ती सम्झिन्छु, यो हजुरले यो गाई बोकेर कदापि यहाँ नआउनु भने म सम्झिन्छु। त्यस्तो छ कि तामाङ क्षेत्रमा उसमा त्यो अब जनजातिमा त्यो गाई बोकेर जान गाह्रो छ। त्यही भएर हलो नै काँधमा हाल्ने विचारमै हो तपाईँ होइन? होइन, हलोपट्टि मेरो असाध्य माया छ, कुनै सन्देह छैन। अब त्यो के होला त्यो भोलिका दिनलाई देखाउला होइन, 6 महिनाभित्र जो तपाईँहरूले राख्नु भएको छ। अब तपाईँहरूको एजेन्डाको विषयमा कुरा गरौँ। तपाईँ आफै पनि व्यक्तिगत रूपमा
निकै त्यो अन्योलताको अवस्थामा रहनुभयो है तपाईँ जो गणतन्त्र स्थापना पछिको जो दिनहरूलाई हेर्ने हो भनेदेखि कता कता गणतन्त्र ठिक हो भने पनि लाग्यो कोही बेला होइन ग्यारे यो त राजसंस्थै ठिक हो भने पनि लाग्यो फेरि होइन भने जस्तो पनि लाग्यो अन्योलता चाहिँ तपाईँहरू जस्तो यति पाको उमेरका नेता राजनीतिमा धेरै भोटो फटाइसकेका नेताहरूमा किन जाग्दो रहेछ अहिलेको पुस्ताका लागि पनि एउटा राम्रो अनुभव हुनसक्छ भनेर यो जिज्ञासा लाग्यो होइन म प्रश्न राख्छु तपाईँलाई हो हामी यो संविधान आउने बेला त्यो 4 दल मध्ये हुँ जसले संविधान निर्माण गर्यो अब म त संसदमा थिइनँ कि सूर्यबहादुरजी संसदमा हुनुहुन्थ्यो दीपक बोहरा अहिलेको चाहिँ अब संसदको नेतै थियो होइन उहाँहरूले मेरो निर्देशनमा उहाँहरूले त्यो संविधानलाई पास गरे संविधान पारित हुँदाखेरिमा हामीले संशोधन हिन्दू धर्मको पक्षमा दियौँ महिला विषय पनि केही संशोधन दिया हौँ हामीले गणतन्त्रको विषयमा प्रश्न उठाएको होइन अब परिस्थिति के आयो भने पछि आएर राप्रपा नेपाल र हामी मिल्यौँ कि त्यही बेलै मुद्दामा सम्झौता गर्नुपर्ने अवस्था आयो र अब अधिकांश मान्छे के मेरै दलभित्र पनि अधिकांश मान्छे राजसंस्था कुनै न कुनै किसिमबाट रहनुपर्छ भन्ने पक्षमा छन् यो पनि तपाईँलाई प्रश्न पारौँ हामीले अहिले जुन ढङ्गबाट राजसंस्थाप्रति प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो के हो भने सबै पक्षलाई स्वीकार्य हुने सहमति र साझा संस्थाको रूपमा राजसंस्थासहित प्रजातन्त्र भनेर हामीले मानेका छौँ माने अनक्वालिफाइड होइन कि यो चाहिँ त्यसैले त्यो किसिमको कुरालाई हामीले चाहिँ अब मेरो केसमा चाहिँ सूर्यबहादुरजी मैले पहिला गणतन्त्र माने हो होइन हामीले त्यो संविधान पारित गर्ने बेलामा होइन गणतन्त्र भनौँ न संविधान सभाको पहिलो चुनाव जित्दिएपछि हामीले जनताको निर्णयलाई शिरोधार्य गरे हो पछि दुईटा पार्टी मिल्ने बखत र अब यो दुईटा पार्टी भनौँ न अब अहिले संयुक्त जुन बन्यो त्यस बखत हामीले यो कम्प्रोमाइजमा आएको सबै पक्षलाई स्वीकार्य हुने के अरे सहमतिको संस्थाको रूपमा राजसंस्थासहित प्रजातन्त्र भनेर माने तपाईँ र स्वर्गीय सूर्यबहादुर थापाले त्यति बेला यो राजसंस्था यो ठिक छैन होला भनेर जो सोचेरै त होला होइन गणतन्त्र स्वीकार्नु भएको हिसाबले त्यो चाहिँ त्यसरी होइन थियो भन्नुहोस् त होइन त्यो कसरी हो भने हेर्नुहोस् हामीले त्यो रूपमा गरे होइन अब सूर्यबहादुरजी होस् म हो हामी त जन्मै अब सूर्यबहादुरजी त सायद पहिला चाहिँ त्योभन्दा अगाडि जन्मिनु भयो र उहाँ चाहिँ बौद्धले जुन म त राजनीतिमा आउँदाखेरिमा पञ्चायत चलिरहेको थियो राजाको शासन चलेको थियो होइन र हामीले भनौँ न विशेष गरी राजा वीरेन्द्रको पाली जुन बेलामा म चाहिँ राजनीतिमा आएँ अब एउटा अब उहाँ पनि बेलायतमा पढ्यो म पनि बेलायतमा एउटा व्यक्तिगत सम्बन्ध पनि उहाँसित थियो त्यसैले राजसंस्थापट्टि हामी नजिक हो कि राजसंस्थापट्टि नजिक हुँदै पनि अब नेपाली जनताले गणतन्त्रको पक्षमा निर्णय गरे भनेर हामीले स्वीकार्या हो अब राजसंस्थासितको यही जिज्ञासा तत्कालीन अवस्थामा सूर्यबहादुर थापासँग त्यो गर्दाखेरि उहाँले के भन्नुभएको थियो तपाईँ कसरी यो गणतन्त्र स्वीकार्नुभयो भन्दाखेरि उहाँको भनाइ के थियो भनेदेखि बच्चामा म भनौँ न बच्चा हुँदाखेरि म सुरुवाल पनि नलगाइकन हिँड्थेँ तर त्यही भनेर अहिले पनि म सुरुवाल नलगाउँ त अहिले त म ठुलो भइसकेँ भन्ने हिसाबले उहाँले त्यो लाक्षणिक साङ्केतिक अर्थमा भन्नुभएको थियो कि समयअनुसार परिवर्तन हुनुपर्छ भनेर भन्नुभएको थियो होइन अब तपाईँहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँले अघि भन्नुभयो म त राजनीतिमा आउँदादेखि नै जो एक खालको राज संस्था पक्षधर थिएँ भनेर ठ्याक्कै अझ प्रश्नसँग कुरा गरिदिनु होला ताकि तपाईँ त्यो बिचमा चाहिँ होइन जनता त धेरै गणतन्त्रैतिर गए भन्ने लागेर तपाईँले त्यो गणतन्त्रप्रति एक खालको मौन समर्थन जनाउनु भएको हो कि या जनताको निर्णयलाई शिरोधार्य गरे अनि अहिले पछिल्लो समयमा हेर्ने हो भने चाहिँ जनताले गणतन्त्र चाहिँदैन भनेर कहाँ भनेर यतातिर भने होइन मैले त्यो कहाँ भनेर मैले तपाईँलाई भने नि होइन जस्तो दुईटा पार्टी मिल्दाखेरिमा एउटा सम्झौतामा आइयो अब तपाईँहरूले अहिले जुन पछिल्लो समयमा जुन एजेन्डा अगाडि सार्नु भएको छ नि राज संस्थाको एजेन्डा र तपाईँले त्यो घोषणा सभामा 2/3
भनेर भन्नुभएको छ हिन्दू धर्मको पक्षमा हिन्दू धर्मको पक्षमा राज संस्थाको पक्षमा चाहिँ त्यति विश्वस्त हुनुहुन्न के हो होइन त्यसो भने होइन मैले भने त्यो हो भने तपाईँलाई के भने सोध्नु भएर अब जस्तै राज संस्थाको विषयमा कुरा गर्ने हो भनेदेखि व्यक्तिगत रूपमा तपाईँ साँच्चै त्यो भित्रैदेखि विश्वस्त भएर बोलिरहनु भएको छ कि तपाईँको पार्टीले बोलेको छ कि राज संस्था भनेर होइन मैले अब यो जुन सम्झौता अहिले भनौँ न राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बन्दाखेरि मान्यौँ या चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी बनाएको छ अब सम्झौता भए हो त्यो सम्झौता स्वीकार्य हो एक खालको बाध्यात्मक अवस्था हो त्यसो पनि नभनौँ सम्झौता स्वीकार्य हो किन बाध्यता छ र मलाई म स्वतन्त्रै छु मैले केही मान्नुपर्ने पनि छैन पार्टीको त्यो अस्तित्वका लागि पनि त पछिल्लो समयमा तपाईँहरूलाई कठिन नै थियो नि त होइन त्यो भएर पनि बाध्यात्मक अवस्था हो कि भनेर सोधेको मैले त्यसरी नभनौँ होइन बाध्यात्मक साध्यात्मक नभनौँ जे भए पनि सम्झौता चाहिँ हो नि होइन पहिला एउटा धारणा राखिसकेका मान्छेले परिवर्तन गर्दाखेरि पनि सम्झौतै हो नि जेमा सम्झौता भयो नि अब त्यो भएको सम्झौताको त्यो जुन एउटा एजेन्डा भनौँ एकैछिन राज संस्थाको विषयमा कुरा गरौँ जनताले अब त्यो विदाई गरिसकेको त्यो संस्थालाई फेरि फर्काउलान् र तपाईँहरूले यो सम्झौता गर्नुभयो राप्रपासँग भनौँ न जो कमल थापाले नेतृत्व गरिरह राप्रपाले राज संस्था भनिरहेको थियो त्यसमा कमल थापाले मात्रै नेतृत्व गरे होइन प्रकाश पुण्यले गरेले पनि त्यसैलाई गरे हो तपाईँ चाहिँ अलिक फरक हुनुहुन्थ्यो र होइन मैले त गणतन्त्र स्वीकारे हो अब त्यसरी त्यो हदसम्म म फरक हुँ होइन त्यो हदसम्म म फरक हुँ अब सम्झौता गरिसकेपछि जुन कुरा सम्झौता हुन्छ त्यसलाई पालना गर्ने प्रयत्न गर्नुपर्छ मान्छेले अब त्यो पालना मात्रै भन्ने कुरा पनि भएन अब त साँच्चै त्यो एक हिसाबले भन्यो भने दिलो ज्यान नै लगाएर आफ्नो पार्टीले जुन एजेन्डा अगाडि सारा छ त्यसका पक्षमा त लाग्नै पर्यो अब जनतासँग जाँदा भोलिका दिनमा जनतासँग जाँदाखेरि चाहिँ हिजो गणतन्त्र भनेको नेता अब राज संस्था भनेर कसरी भन्नुहुन्छ ताकि पार्टीले भनेको त अब जुन एजेन्डा तपाईँहरूले बोक्नु भएको छ अब त्यो त अगाडि सार्नै पर्यो अब के भन्ने जनतालाई भन्ने यही हो कि माने चाहिँ एउटा परिस्थिति आयो हामीले पार्टी अगाडि सर्नु पर्यो अधिकांश मानिसको धारणा यो रह्यो होइन अधिकांश मानिस पार्टीभित्रको धारणा रहेकोलाई स्वीकार्यो अब यो राज संस्थाको त्यो एजेन्डालाई त्यो स्थापित गराउनका लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ अब जनतामा जाने हो नि तपाईँको सबै पक्षलाई स्वीकार गर्ने प्रयत्न गर्ने जनताले स्वीकारलान् भन्ने लागिरहेछ कि छैन यति बेला प्रयत्न जे भयो भने त्यो दिशामा हुन्छ तपाईँकै पार्टीमा संयुक्तमा रहनुभएका नेता श्रीबहादुर थापाको छोरा सुनिल थापाले त बहिष्कार गर्नुभयो क्यारे होइन हिजोकै दिनमा चाहिँ पशुपति शमशेर राणा लगायत गणतन्त्र भन्ने आज चाहिँ आफ्नो त्यो एजेन्डा नै छोडेर उतातिर जाने म त जान्न भनेर भन्नुभयो उहाँले के संवाद भइरहेछ केही छ संवाद भइरहेछ किनभने गहिरो रूपमा संवाद भइरहेछ सुनिलजी हामीबाट बाहिर जानुहुन्न कसरी सहमत गराउनुहुन्छ अब तपाईँ त मैले त सहमति गरेँ तपाईँ त सहमत हुनुभयो होइन होइन अब मैले पनि त फेर्या हो नि होइन अब सुनिलजी पनि अब कुन हदसम्म होइन के हदसम्म जाने भन्ने भइहाल्ला नि जस पार्टीमै रहनका लागि उहाँ तयार नै हुनुहुन्छ होइन अहिले अब त्यो त मैले उहाँको लागि बोल्न मिल्दैन हो कि मलाई लाग्छ उहाँ चाहिँ पार्टीमा रहनुहुन्छ किनभने यो पार्टीले जस्तो जे भए पनि श्रीबहादुर थापाको विरासत बोकेर हिँड्या पार्टी अब तपाईँहरूले जुन बोकेको अर्को एजेन्डा हिन्दू राष्ट्र होइन त्यसका अगाडि के फुर्काहरू पनि जोड्नु भएको छ क्यारे जोड्न चाहिँ यो हिन्दू राष्ट्रका पक्षमा चाहिँ अब तपाईँहरूले जुन एजेन्डा तपाईँहरूले अगाडि सार्नु भएको छ अघि तपाईँले चुनाव चिन्हको कुरा गर्दाखेरि कता कता जनजातिहरूको कुरा गरिरहनु भएको थियो गाईकी हलो भन्ने सन्दर्भमा होइन अब केही जनजाति भने है कति जनजाति जो हिन्दू राष्ट्र यसैलाई स्वीकार्नु भएको छ धेरै हुनुहुन्छ यद्यपि अब फेरि हिन्दू राष्ट्र भनेर भन्दाखेरि त्यो समाजमा त्यो एक खालको त्यो ध्रुवीकरण आउला नि फेरि अलि त्यो सामान्य ध्रुवीकरण भए त हुन्थ्यो धर्मनिरपेक्ष मुलुकको त्यो अभ्यास गरेको यतिका समय भइसक्यो अलि डरलाग्दो ध्रुवीकरण आउन सक्ने त्यो सम्भावनालाई कतिको म देख्दिनँ हेर्नुहोस् ख्याल गर्नु हिन्दू धर्मको स्वभाव हेर्नुहोस् के अब
इसाई धर्म, इस्लाम धर्म परिवर्तन गर्ने मिलिटेन्ट के आक्रामक रूपले धर्म परिवर्तन गर्ने धर्म हो। हिन्दू धर्म सहिष्णु धर्म हो कि त्यो परिवर्तन गर्ने चासो छैन। भएको मान्छेलाई समेट्ने, सबैलाई चाहिँ आफ्नो विचार राख्न दिने, धर्म राख्न दिने। अब हिन्दू राष्ट्र हुँदाखेरिमा यो मुलुकमा धर्म परिवर्तन पनि भएको हो, गर्न पाइएको पनि हो, आफआफ्नो धर्म आफआफूले चलाउन पाइएको पनि हो। त्यसैले हिन्दू धर्म अत्यन्त सहिष्णु धर्म छ क्या। त्यसमा चाहिँ त्यो किसिमको तपाईँले भने खतरै हुँदैन हिन्दू धर्म। भोलिको दिनमा त्यस्तो खालको त्यो आवाज त उठ्ला होइन, आवाज मात्रै सामान्य रूपमा उठे त केही नहोला, तर त्यसले अलि फरक खालको रूप लिएला कि भन्ने चिन्ता मान्छेहरूमा छ। यो बेकारको चिन्ता हो, यो चिन्ता गर्नु पर्दैन। हिन्दू धर्म आक्रामक धर्म होइन, सहिष्णु धर्म हो। यसले अब उहीमाथि हिन्दू धर्म नि ओमकार परिवारको कन्सेप्ट राखेर हिन्दू धर्म हो के। बुद्ध मार्गी, अब बुढा सुब्बाको सोच भएको, अब अरू पनि छन् तर नेपालमा चाहिँ भन्ने हो भने यही दुई हो। उनीहरूलाई त हिन्दू धर्मले एकै माने। अब बुद्ध भगवानलाई 10औं अवतार माने छ विष्णुको। त्यो धर्मले चाहिँ अरूसित चाहिँ लड्नुपर्ने भिड्नुपर्ने त सोचै छैन कि। यो हो मूल माग, यो हो नेपालको परिचय। नेपालको परिचय यो चाहिँ मेट्नु हुन्न भन्ने सोच हो कि। जसरी अहिले हिन्दू राष्ट्र होइन धर्मनिरपेक्ष मुलुक नै भनेर जसले भनिरहनु भएको छ, उहाँहरूको तर्क के छ भने धर्मनिरपेक्ष मुलुक भनेर भनिँदाखेरि चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई आफ्ना रीतिरिवाज, धर्म, संस्कृति यो सबै मान्न कहाँ बन्देज भयो, के भएको छ भनेर उहाँहरूले प्रश्न राख्नुहुन्छ। हो, राख्नु त उहाँहरूको हक छ नि, त्यो उहाँहरूले राख्न पाउनुहुन्छ कि। हामी राखेका कुरा के हो भने यो संसारमा कति 26-27वटा इस्लामिक मुलुक छन्। इसाई धर्म मान्ने धेरै मुलुक छन् कि। अब जर्मनी गएर जानुभयो भने त क्रिस्चियन डेमोक्रेटिक पार्टी नै छ। बेलायतमा जानुभयो भने चर्च अफ इङ्ल्यान्ड मान्छ। अब त्यो जम्मै मान्यामा अब 3टा कुराले नेपाललाई बाहिर चिनाउँथ्यो कि। यो एभरेस्ट भएको मुलुक हो, यो बुद्धको जन्मस्थल हो, यो हिन्दू मुलुक हो। अब त्यो हिन्दू मुलुक हुँदाखेरिमा संसारको सम्पूर्ण हिन्दूले नेपाललाई आफ्नो ठाउँ भनेर मान्थे, आफ्नो चाहिँ तीर्थस्थल के त्यसरी चाहिँ सोच्थे। अब यो परिचय हटाउँदाखेरिमा नेपाललाई ठुलो क्षति भएको छ। त्यसैले यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर हामी चाहिँ पहिचानको लागि, संस्कृति कायम गर्नको लागि, इतिहास र परम्परा कायम गर्नको लागि। तपाईँले जो 2/3 चाहिँ हिन्दू राष्ट्रका पक्षमा भन्नुभयो होइन, राज संस्थाका पक्षमा भन्ने शब्द होइन, हिन्दू राष्ट्रका पक्षमा के राज संस्था हिन्दू राष्ट्र? मैले अस्तिको भाषणमा त्यही कुरा गरेँ। आज चाहिँ के भन्नुहुन्छ? राज संस्थाका पक्षमा पनि आउला कि या हिन्दू राष्ट्रका पक्षमा? यसरी भनौँ न होइन, मलाई लाग्छ यो मुलुकमा 81% भन्दा बढी जनसङ्ख्या हिन्दू छ। ओमकार परिवार पुरा लिने हो भने 94% छ। त्यस कारणले गर्दाखेरिमा 2/3 मत हिन्दुत्वको पक्षमा साबित गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। तर त्यो जनताले एक खालको धर्मको राजनीतिलाई स्वीकार्दैनन् अब भनेर पनि भन्छन् र एक खालको त्यो प्रमाणित पनि भएको हो कि जस्तो पनि लाग्छ। किनकि तपाईँको पार्टी राप्रपा संयुक्तले पनि या राप्रपाले पनि त्यति बेलाको भनौँ न अहिले त भइसकेको छ, हिन्दू राष्ट्रको एजेन्डा त त्यति बेला पनि बोक्या हो। जनताले त खै त्यस्तो मत दिएनन्। यता सङ्घीय संसदमा हेर्ने हो भनेदेखि शून्यताकै अवस्थामा पुर्याइदिए होइन। जनताले त्यो धर्मको राजनीतिलाई रुचाएनछन् भनेर भन्दाखेरि अनर्थ नहोला। तपाईँले भर्खरै आफैले बोलेको कुरा म सम्झाउनु है। तपाईँले मलाई के भन्नुभएको थियो भने यो राप्रपा नेपालले 24 सिट कति ल्यायो नि भनेर भन्नुभएको थियो। त्यही मुद्दाले हिन्दू राष्ट्रको हो। त्यति बेला जसरी तपाईँहरू परिवर्तन हुनुभयो नि, गणतन्त्र भन्ने मान्छेहरू होइन फेरि राज संस्थातिर आए जस्तै, त्यति बेला त्यो चाहिँ पहिलो संविधान सभाको निर्वाचनको कुरा थियो।
पछिल्लो पटक आइपुग्दाखेरि त फेरि राप्रपा जो नेपालको होइन तपाईँहरूको त्यो हालत त फेरि खराब भइसकेको थियो भने जनताले पनि जसरी तपाईँहरू परिवर्तन हुनुभयो नि त्यसै गरी जनताले पनि यो धर्मको राजनीति ठिक होइन, हामीले आखिर धर्मनिरपेक्ष मुलुक भन्दाखेरि पनि आफ्नो धर्म रीतिरिवाज संस्कृति मान्न पाएकै छौँ, यो ठिक होइन रहेछ, यतातिर लाग्नु हुँदैन भन्ने सोचे होला नि तपाईँले? होइन, त्यो होइन, त्यो अरू कारण छन्। त्यो भोट नआएपछि चाहिँ त्यो कारण होइन। अरू कारण भने कि अब जान्न म त्यसमा, भने पार्टी एक ढिक्का थिएन भन्ने हो? विभिन्न कारण छन्। अब ती विभिन्न कारण जो भनिरहनु भएको छ नि, ती कारण भोलिका दिनमा चाहिँ अब निराकरण हुन्छ? पार्टी एक भएर अगाडि बढेपछि जुन कारणहरूले हामीले चाहिँ हिन्दू धर्मको पक्षमा भोट ल्याउन नसकेका थिए, अब फेरि ल्याउने अवसर हाम्रो अगाडि आउँछ। नेपालमा कुनै खालका जो राजनीतिक परिवर्तन ठुल्ठुला मात्रै नगरौँ, सानातिना त्यो माइक्रो म्यानेजमेन्टका लागि पनि जो छिमेकीहरूको प्रत्यक्ष अप्रत्यक्ष कुनै खालको संलग्नता रहन्छ भनेर भन्छन्। तपाईँहरूले यसपालि त होइन, अलि अगाडिदेखि नै हिन्दू राष्ट्र भनेर बोक्नु भएको थियो त होइन, राज संस्था चाहिँ तपाईँको पार्टीले चाहिँ तपाईँले चाहिँ भनौँ न पछिल्लो समयमा त्यो पनि काँधमा हाल्नुभयो भनेर भनौँ, के भनिरहेछन् छिमेकीहरूले चाहिँ? दैव जानुहोस्, मलाई थाहा छैन, उनीहरू सल्लाह भएको छैन। मनकै कुरा नखोल्नु भएको कि अहिले? होइन होइन, के कुरा यस विषय भावे तपाईँलाई भनिदिनै थियो नि, के मतलब छ र? होइन, चिनका साथीहरू या हिन्दुस्तानका साथीहरू केही कुरा भावे यस विषय गरिहालिन्थ्यो नि। एउटा संयोग पनि हो कि के हो हुन चाहिँ होइन, पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणबाट फर्किएको केही दिनमा तपाईँहरूको पार्टी एकताको त्यो घोषणा भयो, यसले गर्दाखेरि पनि न उहाँले केही सन्देश ल्याउनु भयो कि या के हो, के कसो हो कि भनेर पनि भने मान्छेहरूले भन्न चाहिँ। मैले राजालाई नगरे करिब 2 वर्ष भयो, उहाँको केही सन्देश प्राप्तै गरेको छैन मैले। पूर्व राजा भनौँ न। तपाईँ त अब केही समय अगाडिसम्म गणतन्त्रवादी भएको कारणले भेट्नु भएन होला उहाँले होइन, यता कमल थापा मार्फत त्यो सन्देश आएको थियो, त्यस्तो केही कुरा भयो कि तपाईँहरूका बिचमा? कमलजीले अस्तिको भाषणमै भन्नुभएको छ कि मलाई कतैबाट सङ्केत भएको छैन मलाई। अब यो कतैबाट कुनै खालको सङ्केत होइन, कुनै खालको सहयोग, कुनै खालको साथ समर्थन केही भएन भनेदेखि त जुन ठुला दलका ठुलै नेताहरूले भनेको सुनेको है, हामीले त हामी त सुन्ने हो, ताकि परिवर्तन सम्भव हुँदो रहेनछ, छैन, चाबी कता कता अन्तैतिर हुन्छ भनेर भन्छन्। अब यो राज संस्था र हिन्दू राष्ट्रको चाबी तपाईँहरूले खोल्न सक्नुहुन्छ त? चाबी अन्तैतिर हुन्छ भन्छ हाम्रो पार्टी राष्ट्रियता र उदारवादमा विश्वास गर्ने, प्रजातन्त्रमा राष्ट्रियता र उदारवादमा विश्वास गर्ने पार्टी। हामी अन्त साँचो खोज्दैन, यहीँबाट साँचो खोज्छौँ। यहीँ छ साँचो तपाईँहरूलाई त्यो लाग्छ? हो। अरूतिरको साथ समर्थन सहयोग जे भनौँ होइन, केही नभए पनि राप्रपाले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गरेरै छोड्छ हो? अरूतिरको साथ समर्थनको हामीलाई आवश्यकता छैन। कुनै हालतमा होइन, थप्यो भने जो आउँछ थपुन् होइन। अब कङ्ग्रेस किन अरू भन्नु, बाहिर किन हेर्नु पऱ्यो, यहीँ भनौँ न। अस्ति मात्रै कङ्ग्रेसको महाधिवेशनमा बहुमत मानिसहरूले हिन्दू राष्ट्रको पक्षमा एउटा प्रस्ताव राखेका छन्। अब नेतृत्व स्वीकारेन हो कि, त्यो भिन्दै कुरा हो। त्यसैले अन्यत्रबाट पनि सहयोग आउन सक्छ कि। अब एकैछिन तपाईँहरूको पार्टी एकताको विषयमा यति नै कुरा गरौँ। अब सरकारको काम कारबाहीका विषयमा एकैछिन केन्द्रित हौँ। कसरी लिइरहनु भएको छ पछिल्लो जो देशको राजनीति भनौँ न, देशको राजनीतिमा त तपाईँहरूको पनि परि नै हाल्यो, यद्यपि जो सरकारका काम कारबाही, प्रमुख जो सत्तारूढ दल, प्रमुख प्रतिपक्षी दल, यिनीहरूलाई चाहिँ कुन रूपमा हेरिरहेछ तपाईँको दलले? सबभन्दा पहिला सरकार चाहिँ जुन ढङ्गबाट यो सरकारले सबभन्दा बढी भारी बहुमत नेपाली जनताबाट 47 सालपछि प्राप्त गरे, त्योपट्टि पटक्कै अनुग्रह नराखी व्यापक भ्रष्टाचार गरी, संवैधानिक अङ्गहरूलाई पार्टीकरण गरी, अब परराष्ट्र नीतिमा सन्तुलन गुमाई, अनेक किसिमको गल्ती। अहिले हेरौँ न, कोरोना भाइरस भइरहेको छ यो मुलुकमा, कस्तो गैर जिम्मेवार र लापरवाही कुरा सरकारले अहिले भनिरहेछ। सेल्फ क्वारेन्टाइन गरेर कि आफै क्वारेन्टाइन गरेर, उसको जिम्मा छैन। हरेक वर्ष तपाईँको 40% बजेट खर्च हुँदैन।
त्यो 40% पछिल्लो त्यो 40%को 20-25% त पछिल्लो महिनामा मिलो मतो गएर सबै पैसा खानलाई चाहिँ भ्रष्टाचार गर्ने हो। त्यो 40% पैसामध्ये जति चाहिन्छ खर्च गरेर अहिले कोरोना भाइरसको लागि चाहिने जति त्यो सेफ्टी युनिफर्म छन्, जति टेस्ट गर्ने केमिकल छन्, सम्पूर्ण ल्याएर नेपाली जनतालाई अहिले सहयोग गर्न तयार हुनुपर्ने। यो गैर जिम्मेवार सरकार सेल्फ क्वारेन्टिन गर्ने, यस्तो लापरवाही गैर जिम्मेवार कुरा गरेर मुलुक चल्छ, यो त अपराध हो। अब यति बेला जो अहिले चाहिँ अलिकति मत्थर भएको छ एउटा विषय होइन, तर केही साता अगाडिसम्म केही दिन अघिसम्म चाहिँ एकदमै त्यो देशै ध्रुवीकृत भएको थियो कि यसका पक्ष र विपक्षमा, त्यो भनेको एमसिसी। तपाईँको पार्टीले चाहिँ के भन्छ अब यो एक भइसकेपछिको अवस्थामा? योभन्दा अगाडि त तपाईँहरूका पनि एमसिसी बारे हेर्नुहोस्, जुनै पनि वैदेशिक सहायता यो मुलुकमा आउँदाखेरिमा हामीलाई माया गरेर आउँदैन के, जसले पनि अब त्यो किन अमेरिकाको कुरा गर्ने, चीनले गरे पनि, हिन्दुस्तानले गरे पनि, बेलायतले गरे पनि, जसले गरे पनि केही न केही हदसम्म उनीहरूको स्वार्थ त्यसमा चाहिँ संलग्न हुन्छ के। नेपालको सरकारको कला र खुपी केमा प्रदर्शन गर्नुहुन्छ भने त्यो वैदेशिक स्वार्थ रहँदै त्यो योजनालाई आफ्नो राष्ट्रहित अनुकूल बनाएर कार्यान्वयन गर्ने, त्यो हदसम्म जे जति गर्छ सरकारले एकदम ठिक हुन्छ। अब हेर्नुहोस्, यो त कस्तो गजबको कुरा, एउटा महाशक्ति राष्ट्रले नेपाललाई सहयोग अफर गरिरहेछ। अब पार्टीको एउटा चाहिँ कमिसन बनाउने, यस्तो गाईजात्रे काम गरेर मुलुक चल्छ? योभन्दा गोज्याङ्ग्रो परराष्ट्र नीति केही हुन्छ भनेर साध्यै छैन के। तपाईँको पार्टी चाहिँ के भन्छ? हाम्रो पार्टी के भन्छ भने एमसिसी होस्, जुनै वैदेशिक सहायता होस्, त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ भए पनि त्यही हो, त्यो योजनालाई त्यहाँ विदेशी हित स्वार्थ पनि छ, त्यसलाई त्यसलाई कसरी नेपालको हित अनुकूल बनाउने भनेर लिनुपर्छ। परिमार्जन आवश्यक छ कि छैन अहिलेकै अवस्थामा? मैले अझ प्रश्नसँग सोधेँ, अहिलेको अवस्थामा त्यो नेपालको पुरै हितमा देख्नुहुन्छ कि तपाईँका नजरहरूले के देख्छन्, या यसमा त्यति चाहिँ होइन है, यसमा केही चाहिँ परिमार्जन आवश्यक छ भन्ने लाग्छ? अब यसो के तपाईँको त्यसलाई नेपालको राष्ट्रहित अनुकूल पार्नको लागि जे कदम चाल्नु सकिन्छ यो त्यो चाल्नुपर्छ, तर आयोग गठन गरेर के यसमा परिमार्जन गर्ने कि नगर्ने के गर्ने भने यो त गाईजात्रा हो। के गर्नु पर्थ्यो सरकारले त्यसो भए? सरकारको परराष्ट्र मन्त्री छैन, मन्त्रालय छैन, अर्थ मन्त्रालय छैन, तिनीहरू बसेर सरसल्लाह गरेर जे गर्नुपर्छ गर्ने हो। यो त वैदेशिक सहायता पहिला पालि आयो नेपालमा, यो एमसिसी बाहेक कहिले पनि वैदेशिक सहायता आएको थिएन। जहिले पनि परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय बसेर यो चाहिँ वर्कआउट गर्ने हो, सम्बन्धित डिपार्टमेन्ट हो। अब यसमा विशेष गरी ट्रान्समिसन लाइन छ, जलस्रोत मन्त्रालय हो, त्यसरी पो गर्ने हो के। त्यो पार्टीकै एउटा जुन खालको जे बनाइयो होइन, त्यो चाहिँ ठिक थिएन तपाईँको शब्दमा, त्यो गाई जात्रा भयो। अब यो तपाईँले अघि परराष्ट्र नीतिको जो कुरा गर्नुभयो नि, परराष्ट्र तपाईँ यो विषयको जानकार पनि होइन, जस्तो यति बेला सरकारका मन्त्रीहरूको होइन, जो प्रधानमन्त्रीको नेकपाका उच्च तहका नेताहरूको त्यो भनाइ सुन्दाखेरि एकदमै राम्रो भएको छ परराष्ट्र त्यो सम्बन्ध भारतसँग, चीनसँग, अरूसँग भनेर भन्नुहुन्छ। तपाईँ चाहिँ हाँस्नु हो? एकदम हाँसी मलाई चाहिँ, किनभने अहिलेको अवस्था के हो भने सरकारसित भारत पनि असन्तुष्ट छ, चीन पनि पुरै रूपमा सन्तुष्ट छैन। अब अमेरिका त पुरै चिडिएको अवस्था छ यो एमसिसी काण्डले गर्दाखेरिमा। त्यसैले अहिले जस्तो असन्तुलित गन्तव्यहीन परराष्ट्र नीति पाउन गाह्रो होला। तपाईँले भन्नुभयो नि भारत पुरै असन्तुष्ट भनेर, कसरी पुरै असन्तुष्ट भनेर? भारतको योपालिको बजेटमा वैदेशिक सहायता 33% नेपाललाई घट्यो। त्यसैलाई आधार मानेर
पनि त्यसै त घटाएन होला नि। भुटानलाई बढाएको छ। हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राप्रपा अध्यक्ष पशुपति शमशेर जवरासँग। आजका लागि यो बहस यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।